हरेक साताको एक दिन शनिबारको बिहान म सहरको कोलाहल छाडेर लाग्छु गाउँतिर, जहाँ मन शान्त हुन्छ, आत्मा रमाउँछ। बाटोभरि बगेका साना ठूला खोला, छेउछाउका नाला अनि हरियालीले ढाकिएको जङ्गलले मेरो स्वागत गर्छ। पानीको कलकल ध्वनि र हावाको सरसराहट, त्यो शुद्धता सहरले कहिल्यै दिन सक्दैन। अनि यात्रा गर्दै जाँदा आइपुगिन्छ त्यो ठाउँ जहाँ दुई खोलाको बीचमा बनेको डोबाहानको पुल। पुलमाथिबाट हेर्दा तल खोलाको पारदर्शी पानी, वरिपरि हरियाली अनि आकाश छुँदै गरेका पाखाहरू, साँच्चै मन शान्त हुन्छ। दादा पाखामा चराचुरुङ्गीको चिलबिराहट लाग्छ, उनीहरू पनि शनिबारको रमाइलोमा सरिक छन्। हावामा बग्ने पातहरू, आकाश खुल्ला अनि जीवन सरल। गाउँ पुगेपछि देखिन्छ हरियाली खेतबारी, वर्षातको बेला मकै अनि कोदोले ढाकिएको हरियो संसार। खेतमा हिलाम्मे खुट्टा टेकेर खेती गर्ने मानिसहरू, ती नदेखिएका नायकहरू। यात्रा अझ रमाइलो हुन्छ जब आमा, बहिनी वा भाइले गाउँघरको डाँडा पाखामा गाई बाख्रा चराइरहेका देखिन्छन्।